यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता कूटनीतिज्ञ दीप कुमार उपाध्याय हुन्छ। दीप कुमार उपाध्यायजी, हजुर ऋषिजी। अब म लगातार नेपाल भारत सम्बन्धको बारेमा बहसमा छु। हिजोदेखि अस्तिदेखि भारतीय विदेश सचिवको नेपाल भ्रमण कस्तो रह्यो? उहाँले के सन्देश दिएर जानुभयो? राजनीतिक रूपमा भन्नुहोस्। अब यो त हेर्नुहोस्, अब नियमित प्रक्रिया हो होइन। अब उहाँहरूको फेरि के पूर्व निर्धारित हुन्छ। अब खास गरेर वर्तमान प्रधानमन्त्रीजीलाई भारत भ्रमणको निम्ति दिने एउटा त्यो पहिलेदेखिकै एजेन्डा थियो। अब त्यही सिलसिलामा आउनुभयो, आएपछि तर एउटा मलाई चाहिँ ऋषिजी के लाग्छ भने, मैले सधैँ भन्दै गरेको छु नि, हामीमा हीनता भयो लघुतावास नहटेसम्म, हामी नसुध्रिएसम्म परिणाम आउँदैन। हेर्नुहोस्, अब त्यो चाहिँ अहिले पनि त्यस्तै देखिन्छ। हामी यति विघ्न नतमस्तक हुन्छौँ कि एउटा मानव भारतीय विदेश सेवा आउनु हो भने, जुन किसिमले दुई दिनभित्र नेपालमा सरगर्मी देखियो नि, प्रेसमा गतिविधिमा सरकारले सहजीकरण गरेर सबैलाई एकैचोटि भेटाउनु पर्ने, भेट्नु पर्ने कि यो सब यो तपाईँको के भनेदेखि यो यो सिलसिला चाहिँ ब्रेक नगरेसम्म हेर्नुहोस् हामी सुध्रिँदैनौँ। तर भारतीय विदेश सचिव भनेको त निर्णायक व्यक्ति त हो नि त, ब्युरोक्रेसीको डिप्लोमेसीको कुरा गर्दाखेरि आवश्यकता अनुसारले तयारी साथ परिणाममूलक न हाम्रो चाहिँ समय व्यस्त हुनु पर्यो, समय खर्च गर्नु पर्यो कि परिणाम केही ननिस्कने, खालि एउटा सरगर्मी देखिएर अब कुनै एजेन्डा के नेपालको समस्याहरूको बारेमा गहिराईका साथमा हामीले तयारीका साथमा प्रस्तुत गर्ने, नेपालको अपेक्षा यो हो, नेपालको चाहिँ समस्या भारतसँग यो हो भनेर प्रष्ट रूपमा हामीले भन्न सक्नु पर्दछ, भारतले सुन्नु पर्दछ, भारतको पनि अपेक्षा समस्या छ भने भारतले भन्नु पर्दछ। यस्तो बेलामा गर्नुपर्ने कुरा चाहिँ हुँदैन। अब खालि तपाईँको भन्छ अब सबैसँग भेट्यो के कुरा भयो कसो कुरा भयो त्यो आवश्यक छ र छैन? होइन, कुटनीति वार्ता होइन, राजनीति वार्ता गरेर जानुभएको छ। तपाईँलाई थाहा छ नेपालको राजनीतिमा भारतको चासो पनि त छ नि, छैन र होइन? यसरी यो आवश्यक छ र ऋषिजी, सधैँभरि नेपाल चाहिँ मैले हीनतावत लघुतावास भन्ने गरेको छु नि, यो आवश्यकै छ नि। हेर्नुहोस्, दुई दिनको समयलाई अधिकतम फर्मल इन्फर्मल वार्ताहरू गरेर नेपालले तयारीका साथमा हाम्रो जस्तै भन्छ नि अहिलेको जे जे समस्या छन्, सीमाका विवादका कुरा, जस्तै पानीको बहुउपयोगका कुरा होइन, यो खाने पानीको शताब्दी हो, अन्तर्राष्ट्रिय कानुन र नियमलाई भारतले मान्दै मान्दैन, खुला सिमाना छ, अब नेपालमा अन्तर्राष्ट्रिय कानुन नियम हामीले नमान्ने, जसरी नमा त्यसरी नमानेर जाने भएर भन्ने हो यो भएन, व्यापार घाटाका कुराहरू छन्, पावर ट्रेडका कुराहरू छन्, बिमस्टेकमा र अब तपाईँको यो बिबिआइएनमा भारतले कमिटमेन्ट गरेको बङ्गलादेशलाई ऊर्जा दिने कुरा छन्, एयर स्पेस दिने कुरा छ। हेर्नुहोस्, म त लुम्बिनी क्षेत्रको मान्छे, लुम्बिनीको मान्छे, लुम्बिनीमा अन्तर्राष्ट्रिय हवाई एयरपोर्ट बनाउनु पर्छ भनेर अन्तर्राष्ट्रिय समुदायको आग्रह हो, मोदीजीको आग्रह हो कि एयर कनेक्टिभिटी, रेल कनेक्टिभिटी र रोड कनेक्टिभिटी चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाऊ, त्यसपछि गएर यो बुद्ध सर्किट, डायमन्ड सर्किटलाई जोडौँ भनेर, अब त्यसमा पनि अनि केही अवरोध भइराखेको छ। यस्ता कुराहरूलाई हामीले चाहिँ कति प्रष्ट रूपबाट भन्न सक्छौँ? तपाईँलाई थाहा छ नि, जस्तो भारतले चाइनिज परियोजनामा बनेका छ नि, राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका छ नि परियोजनाहरूलाई त्यति साथ दिएको देखिँदैन। सुन्नुहोस् है, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट चिनको लगानी बन्यो नि त फेरि ऋषिजी, यो अर्किलै हो। हेर्नुहोस्, अब कुटनीतिमा त हामी हाम्रो अलिकति दृष्टिकोण वृहत हुनुपर्दछ। भारतमा गुजरातको मुख्यमन्त्री भएदेखि नै कतिवटा चिनिया कम्पनीहरू भारतमा आए, खास गरेर पहिले गुजरातमा, त्यसपछि उहाँ प्रधानमन्त्री भएपछि भारतभरिमा कति ठुलो चिनिया प्रविधि, चिनिया पुँजीको निवेश भयो, व्यापार चाहिँ बढ्यो, त्यो संलग्नताको बारेमा उहाँहरूलाई चाहिँ अब चिन्ता चासो छैन। अरू नेपालमा चाहिँ मामुली एउटा सप्लायरको बहानामा होइन, ठेक्काको बहानामा नेपालको सस्तो ऊर्जा, ग्रिन इनर्जी आज भारतीय जनताले मार खाएका छन्। युक्रेन युद्ध चलुन्जेल त कोइला महँगो छ, थर्मल पावर महँगो छ, नेपालको भन्दा तिन गुणा बढी छ महँगो, तैपनि त्यहाँका जनता बाध्य छन्। युपी र बिहारका जनता त वाक्कै प्याकै छ, त्यो त नेपालको सस्तो इनर्जी किन नलिएको, किन नेपालसँगको सम्बन्धलाई सधैँभरि चाहिँ अन्तर्राष्ट्रिय कानुन नियमअनुसारले पानीको उपयोग नगरेको, पानीको उपयोग गर्न सक्यो भने वरदान हो, नगर्दाखेरि नेपाललाई पनि अभिशाप, भारतलाई पनि अभिशाप भन्ने प्रश्न उठेको छ त। यो बारेमा खै सरकारले कुरा गरेको, खै तयारी गरेको, यस्ता कुराहरू चाहिँ हामी सधैँभरि हेर्नुहोस् हिँड्न त अब लघुतावास चुकेका छौँ। भारतीय मित्रले होइन नेपाल, अब यो इपिजी पनि भारतको प्रस्ताव हो नि त, हाम्रो नेपालको भन्दा सिमानालाई अनुमा अलिकति हामीले यसको चाहिँ नियमन गरौँ भन्ने त भारतको प्रस्ताव हो। इपिजीको रिपोर्टको नै बाध्यकारी होइन, त्यो त खालि एउटा सन्दर्भ सामग्री हो, त्यो पनि ग्रहण नगर्ने, अब समाधान गर्नै नखोज्ने, सीमा विवाद छ भन्ने,
स्थापित मान्यता अनुसारले चाहिँ अब बैठकबाट समाधान गर्ने भनेर भन्ने, तर त्यो बैठकको चाहिँ कहिले पनि साहित्य निकाल्ने यस किसिमको तपाईँको परिणामै ननिस्कने कुटनीतिबाट हामी कहाँ पुग्छौँ ऋषिजी? होइन, कुटनीतिक अब राजनीतिक आर्थिक सामाजिक हरेक विषयवस्तुमा भारतको चासो पनि छ मित्रराष्ट्रको नाताले दिपकुमार उपाध्यायजी। तर अब तपाईँहरूले पनि त भारतलाई कन्भिन्स गर्न सक्नु भएको छैन, तपाईँहरू पनि त चुक्नु भएको छ। अब तपाईँहरूले पनि त भाषण गरेर मात्रै गफ गरेर मात्रै समस्याको समाधान त हुँदैन होला, भारतको विरोध गरेर मात्रै तपाईँ ठुलो महान राष्ट्रवादी बन्न सक्नुहुन्ला होला? होइन ऋषिजी, मेरो भनाइ तपाईँको यो भनाइसम्म सहमत छु, एकात्ले ताली बज्दैन, एकदम ठिक छैन। हो त मैले भने त नेपालको चाहिँ नेपालको भूमिकामा अथवा नेपालको चाहिँ अब मागहरूमा समस्याहरूको प्रस्तुतिकरणमा भारतको के समस्या छ, के अपेक्षा छ भन्ने कुरा त भारतले भन्नु पऱ्यो। अब नेपालले तयारी नै गर्दैन कि, मलाई चाहिँ त्यसमा चाहिँ मेरो आफ्नो अलिकति गुनासो, हामीले कहिले परिणाम निकाल्ने? सधैँभरि भारतलाई दोष दिने कुरा होइन, फेरि गल्ती त हाम्रो हेर्नुहोस्। किनभने कुटनीतिमा हाम्रो सहमति बेगर न कुनै भ्रमण हुन्छ, न कुनै भेटघाट हुन्छ। हामी जेमा पनि यति सजिलो भइदिन्छौँ कि अब भन्दै न, भारतमा एउटा अब उनीहरूको प्रदेशभित्र पनि कुटनीतिक अब उनीहरूको चाहिँ एकदम अब परराष्ट्र मन्त्रालय बलियो छ, हेर्नुहोस्, त्यो भेटघाटलाई सहज हुँदैन। नेपालबाट गएका हाम्रो डिग्निटिजहरूलाई चाहिँ एकचोटि त्यो भेटाउनु पऱ्यो भने कति गाह्रो छ, म त त्यहाँ राजदूतद्वारा काम गरेको मान्छे, यहाँ त हामी कस्तो भने सजिलो यति एक्सेसहरू हामी दिन्छौँ कि एज इफ भन्दैन, अब उसको इसारा पनि हामी चल्ने जस्तो गर। हामी भारतीय राजदूतावास हेर्नुहोस्, कुनै पनि एउटा कार्यक्रम भयो भने सारा नेपाल पल्टिन्छ। त यसबाट चाहिँ कहिले मुक्त हुने ऋषिजी? हेर्नुहोस्, हामीले के भनेदेखि अब जहिले पनि अब इक्वल स्ट्याटस हुन्छ, सोभरिन कन्ट्री भनेर भारतले हामीलाई भन्छ, स्वतन्त्र भन्छ, सार्वभौम भन्छ, सबै कुरो भन्छ, तर तदनुकूल व्यवहार गर्नलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन नियमअनुसारले अब तपाईँहरू पनि रहनुहोस्, हामी पनि यसमा चल्छौँ, त्यो हुनुको लागि राष्ट्रभित्र सहमति हुनु पऱ्यो। हाम्रो बिचमा सधैँभरि प्रतिस्पर्धा छ, यसले सकेर तपाईँको सेवा हामी ऊभन्दा राम्रो गर्छौँ भनेर चाहिँ अब प्रस्तुत हुन्छौँ। यसबाट देश चाहिँ मुक्त हुनु पऱ्यो ऋषिजी। होइन, राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्छ राष्ट्रपतिको निर्वाचनमा भनेर प्रचण्डले भनिरहँदाखेरि भारतीय विदेश सचिवको नेपाल भ्रमण सकिएको छ हिजो, होइन, रातारात उहाँ जानुभएको छ, फर्किनु भएको छ। र केपी शर्मा ओलीले हिजो नै घोषणा गर्नुभयो सत्ता समीकरणमा अब फेरबदल हुनसक्छ, परिवर्तन हुनसक्छ, र देशभित्र र बाहिरका शक्तिहरूले चलखेल गरेको कुरा उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। अनि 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 त्यो चलखेलमा चलखेलको चाहिँ पात्र को त? भारतीय खुफिया प्रमुखलाई आदि रातमा भेटेर अहिलेसम्म त्यो एजेन्डा के थियो भनेर अब न नेपाल सरकारलाई थाहा छ, परराष्ट्र मन्त्रालयलाई थाहा छ, उहाँकै पार्टीलाई थाहा छैन अघि, यस्ता किसिमका अस्थिर कुराहरू गरेर कसको फाइदा हुन्छ, देशको फाइदा हुन्छ ऋषिजी? पहिले हामी त आफ्नो चाहिँ चरित्रमा व्यवहारमा हामी इमान्दार हुनु पऱ्यो। हामीले मुखले एउटा विवादहरूको काम गर्नु भएन, अब राति राति अब गुप्तचर प्रमुखलाई भेट्ने, के एजेन्डामा सहमति गर्ने, अनि कति कुरो चाहिँ भयो भएन भन्ने कुरो त उहाँले जवाफ दिनु पर्ला। यो कुराको त हेर्नुहोस्, अनुकूल भयो भने सबै कुराको सहयोग दिने, प्रतिकूल भयो भने दोष लाउने, यो चाहिँ हाम्रो आचरण चरित्र पटक्कै राष्ट्रिय दृष्टिकोणले चाहिँ उपयुक्त भएन। हेर्नुहोस्, कुटनीतिमा त हुँदै भएन, हामीले कुटनीतिमा कुन शब्द प्रयोग गर्ने, कुन व्यवहार गर्ने, आफ्नो थैलीको मुख बन्द गर्ने, लौ त नेपालका पार्टीहरू काङ्ग्रेस र एमाले मिलेर सहमतिको एउटा उम्मेदवार खोजेर राष्ट्रपति बनाऊ त, नेपालको राष्ट्रपति त संविधान अनुकूल चल्नुपर्ने, संविधानले भनेको त आलङ्कारिक राष्ट्रपति हो, कार्यकारी होइन, होइन, त्यस किसिमको व्यक्ति नेपालमा छैन नि, छन् नि, खोइ त नेताहरूको सोच छ, अझै पनि धङधङी छ। यत्रो यसपालिको परिणामले काङ्ग्रेसलाई पनि एमालेलाई पनि निकै ठुलो चाहिँ अब ठक्कर लागेको छ, तैपनि ठक्कर महसुसै गर्दैनन्। अब हामीले भनेपछि हुन्छ, हामीले गरेपछि हुन्छ भन्ने नै धङधङी छ, अनि आपसमा नमिल्ने, अनि तेस्रोलाई दोष दिने। अब तपाईँलाई थाहा छ, भारतको विदेश सचिवपछि अब अमेरिकाले पनि नेपालको राजनीतिमा निकै चासो दिएको देखिन्छ क्या। जस्तो अमेरिकाको कुटनीतिक के छ नि, भ्रमणको कुरा गर्दा, श्रृङ्खलाको कुरा गर्दा धेरै किसिमका व्यक्तिहरू आइरहनु भएको छ पछिल्लो समय, किन भन्नुहोस् त, के कारणले? अनि भू राजनीतिको जुन अब नेपालको अवस्थिति छ ऋषिजी, त्यो अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त संवेदनशील छ। अहिले अमेरिका र चिनको बिचमा जुन किसिमको उनीहरूको ट्रेड इङ्गेजमेन्टदेखि लिएर होइन उनीहरूको आफ्नै किसिमका चाहिँ संलग्नताहरू छन्, आफ्नै किसिमका चाहिँ समस्याहरू छन्, आर्थिक रूपबाट चाहिँ कसरी चाहिँ अब चिनलाई चाहिँ अगाडि बढ्न नदिने भन्ने अमेरिकाको रणनीति छ, त्यसमा सामरिक रूपबाट, कूटनीतिक रूपबाट, आर्थिक रूपबाट उसले गर्ने भनेको खालि अब तिब्बतको इस्युमा हो,
उसले नयाँ नयाँ कानुनहरू बनाएको छ। नेपालले त हेर्नु सन्तुलित परराष्ट्र नीतिबाट अलिकति पनि जुन हामी अलिकति अब ढल्किन खोज्दैछौँ, यो ढल्किनु भनेको हेर्नुहोस् नेपाल चाहिँ अन्तर्राष्ट्रिय द्वन्द्वको चाहिँ तपाईँको चपेटामा पर्ने हो, हामीले चाहिँ हाम्रो विनाश आफैले निर्माण गर्ने हो। एकै दिन कुनै पनि राष्ट्र हेर्नुहोस् अब अस्तित्वमा पर्दैन, अस्तित्वमा नपर्नको लागि राष्ट्रमा चाहिँ मैले त्यो किसिम सोच देखेको छैन। न अमेरिकनलाई दोष छ, न युरोपियनलाई दोष छ, न दुईटै छिमेकीलाई दोष छ। उनीहरूले त आफ्नो आफ्नो स्वार्थ हेर्छ नि, आफ्नो अनुकूल गुच्ची वातावरण बनाउन खोज्छन् उनीहरूको कुरा हो। हाम्रो चाहिँ तयारी खोइ त, हाम्रो सोच खै त, यो बारेमा चाहिँ कसैलाई सोच्ने फुर्सद देख्नुहुन्छ? जतिन्जेल चलोस् म रहँ सत्तामा, म बचे सत्तामा रहेँ भने अब राष्ट्रपति छ नि, दलहरूले साझा उम्मेदवार तय गर्दाखेरि कुन दलले चाहिँ अगाडि सार्ने, एमाले कि काङ्ग्रेसले? अहिले हेर्नुहोस् न, अब नेताहरूलाई यति त ज्ञान छ, आजको जुन राष्ट्रपतिलाई मत हाल्ने अब हाम्रा सांसद सदस्यहरू छन् नि प्रदेश सभा र अब हाम्रो केन्द्रका सङ्घीय संसदका, मतभार सबैको स्पष्ट छ। कति कति एक्लै एक्लै कसैको उम्मेदवार कोही जित्दैन, यस्तो स्थितिमा पनि हामीले सबैले मिल्नु पर्दछ। राष्ट्रिय हित राष्ट्रिय स्वार्थ भन्ने दुईटा हुँदैन, आफ्ना आफ्ना दृष्टिकोणले राष्ट्रलाई थप बर्बाद नगरौँ। दिवंगत नेताहरू त दिवंगत भए, हेर्नुहोस् हाम्रा पुर्खाहरूले प्रविधि थिएन पनि नेपाललाई पराधीन राखेनन्। हामी झन्झन चाहिँ अस्ट्रेलियामा पर्न जाँदैछौँ, किन जाँदैछौँ? दिवंगत दिवंगत पनि हामी बचेकाले सोचौँ र देशलाई चाहिँ बचाउँ, देशलाई माया गरौँ, राष्ट्रिय स्वार्थ राष्ट्रिय हितमा चाहिँ अब लौन, अब हामी आपसमा चाहिँ प्रतिस्पर्धा नगरौँ भनेर भन्यो भने कुरोको सुरुवात हुन्छ, सबै कुरो मिल्छ, त्यो भन्ने मैले छनक देखेको छैन। अनि यसैमा विदेशीहरूलाई त अब अनुकूल वातावरण छ, हेर्नुहोस् नेपाललाई संविधान बनाउँदाखेरि नै समानुपातिक निर्वाचन प्रणाली, यो गठबन्धनको चाहिँ यो तपाईँको भनेर जुन अहिले हामीले अनैतिक अब क्रियाकलापको बाध्यतामा हामी परेका छौँ, फँसेका छौँ, यसले त विदेशीहरूलाई चलखेल गर्न झन् सजिलो बनायो, नेपाललाई द्वन्द्वको चपेटामा पार्ने, सधैँभरि अस्थिर बनाउने, अनि त्यसपछि गएर अब राष्ट्रिय शक्ति जस्तै अन्तर्राष्ट्रिय शक्ति होइन सेनाहरू ल्याउने, नेपाललाई पनि द्वन्द्वको चपेटामा पार्ने भन्ने अन्तर्राष्ट्रिय डिजाइन त यही हो त। यसबाट बच्नको लागि त त्यो किसिमको चाहिँ एउटा भन्छ नेताहरूमा एउटा अलिकति भन्छ अब तपाईँको दूरदृष्टि, जे बिग्रियो बिग्रियो, देश साह्रै पराधीन भयो, हामीले भन्छ नि आर्थिक अवस्थादेखि लिएर सबै कुरामा सुशासनका कुरामा खत्तमै भयो, हामीले सकेनछौँ, लौन अब त सक्नु पर्यो, अब त सुधारौँ, सुधार्नको लागि चाहिँ पहिले हामी सुध्रनु पर्यो भन्ने चेत आयो भने धेरै कुरो मिल्ला। होइन मैले ऋषिजी झन्झन हामी चाहिँ अस्तित्वमा पर्दैछौँ, यति कुरो मैले तपाईँ मार्फत चाहिँ निवेदन गरेँ। थ्याङ्क यू सो मच दिपकुमार उपाध्यायजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। मेरो पनि धन्यवाद ऋषिजी, थ्याङ्क यू। मेरो पनि धन्यवाद ऋषिजी, थ्याङ्क यू।